ठोकराले गोली हानिसकेपछि हत्यारा के अनुसन्धानबाट के पत्ता लगा गरेका थिए भने मार्गदर्शन प्रहार गर्ने व्यक्तिहरू दुईजना थिए र तिनीहरू एउटा मोटरसाइकलमा उत्तरतिर गौशालाको बाटो हुँदै मलाई दिँदाखेरि वनस्थलीको स्कुलसम्म बालाजु वनस्थलीको सिद्धार्थ वनस्थली स्कुलसम्म पुगिसकेको र बिचमा पाँच सातवटा के भन्छ साँचीहरूले त्यो कुरा बताएको र त्यो दुईजना मोटरसाइकलमा गएको मोटरसाइकलको आवाज कस्तो थियो भने भेरिफाई गराउँदाखेरि तत्काल यामाहा एन्डोरो भन्ने एउटा मोटरसाइकल थियो यामाहा एन्डोरो ब्रान्डको मोटरसाइकलको आवाज सुनिएको भनेर उहाँले चाहिँ मलाई चाहिँ गरेर एउटा भ्याली यो रिङ रोडको नक्सा बनाएको थिएँ र सिद्धार्थ वनस्थलसम्म अप्रवादीहरू पुगेका छन् मोटरसाइकलमा त्यहाँदेखि अगाडि कहाँ पुगे त्यो पत्ता लाग्नुहोस् भनेर एसपी साहबले मलाई टास्क दिनुभयो त्यो र त्यो हिसाबले मैले थुप्रो चाहिँ नि रिङ रोडको चाहिँ नि सारा घुम्दै घुम्दै मेरो जुत्ताको तलुवाहरू पनि फाटे सारा सोधपुछ गर्दा गर्दा त्यो बाटोबाट कुनै पत्ता लागेन किनभने त्यो गलत ट्र्याक रहेछ चुरो बहसको आजको अङ्कमा हामी अलिकति फरक ढङ्गले र पुरानो विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ 2043 साल भदौ 20 गते एउटा घटना घट्यो पत्रकार पदम ठकुराठी त्यति बेलाका चल्ता पूर्जाका पत्रकार थिए पत्रकार पदम ठकुराठीलाई अज्ञात समूहले गोली हान्यो उनलाई गोली यसरी लाग्यो कि टाउको नै छेदविच्छेद हुने अवस्थामा पुगिसकेपछि यो सनसनीपूर्ण समाचारका रूपमा फैलियो जति बेला राजा वीरेन्द्र विदेश भ्रमणमा भएको समयमा यो घटना घटेको थियो र पदम ठकुराठीलाई अज्ञात समूहले गोली हान्यो तर कसले हान्यो अत्यन्तै यो विवादास्पद विषय बन्यो तत्कालीन समयमा उपत्यका अनुसन्धानको प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका पूर्व डिआइजी त्यति बेला डिएसपीको भूमिकामा कार्यरत हुनुहुन्थ्यो विजयराज भट्टले त्यो केसको अनुसन्धान गर्नुभयो खास के थियो त्यो केस अहिले आएर धेरै समयपछि पदम ठकुराठीले कुनै सञ्चार माध्यम मार्फत राजा ज्ञानेन्द्रले तत्कालीन अधिराज कुमार पछिको श्रीपाद महाराधिराज ज्ञानेन्द्र उहाँको आदेशमा अथवा उहाँले नै गोली हान्न लगाएको भनेर बोलेका छन् र त्यति मात्रै होइन राजा ज्ञानेन्द्रले उनलाई आरोप पनि लगाएका छन् कि नेपालबाट मूर्ति र चरेसको व्यापार गर्ने विदेशमा र विदेशबाट चाहिँ नेपालमा हिरोइन र सुन तस्कर गरेर ल्याउने भनेर आरोप लगाएका छन् राजा ज्ञानेन्द्रमाथि लगाइएको यो आरोप अथवा तत्कालीन अधिराज कुमारमाथि लगाइएको यो आरोप कतिको सत्य हो के का आधारमा उनी बोलेका छन् सत्य तथ्य हो या होइन तत्कालीन समयमा उक्त केसको अनुसन्धान गर्नुहुने पूर्व डिआइजी विजयराज भट्ट आजको चुरो बहसमा हुनुहुन्छ उहाँसँग हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ यो इतिहास हो अहिलेको पुस्ताले जान्न पनि जरुरी छ त्यस सँगसँगै अहिले पछिल्लो समयमा डाक्टर अमरेज कुमार सिंहले जसरी प्रचण्डको अडियो सार्वजनिक गरेका छन् नेताहरूका गोपनीयता गोप्य रूपमा लेनदेन गरेका अडियो भिडियोहरू आफूसँग प्रुफ रहेको बोलिरहेका छन् र सार्वजनिक गर्ने सुरुवात गरेका छन् यसले के सङ्केत गर्दैछ आजको चुरो कुरोको चुरो बहसमा हामी पूर्व डिआइजी विजयराज भट्टसँग यावत विषयमा जान्ने प्रयास गर्नेछौँ सबभन्दा पहिले म चुरो बहसमा पूर्व डिआइजी विजयराज भट्टलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक छु धन्यवाद अलिकति पुरानो विषय तर अत्यन्तै चर्चामा रहेको र यो बेला बखत चर्चामा पनि आइरहेको छ त्यसो त अहिले पदम ठकुराठी बोलेर सञ्चार माध्यम मार्फत यी कुराहरू बाहिर ल्याएपछि यसले थप विवाद सिर्जना गरेको पनि जस्तो देखिन्छ वास्तविकता के हो यहाँले अनुसन्धान गरेको हुनाले मैले यहाँलाई खोजेरै यो विषयमा जानकारी गराउनको लागि अनुरोध गरेका छु 2043 साल भदौ 20 गते घटेको यो घटना के थियो त्यो कसरी भएको थियो यहाँको हातमा कसरी पर्यो अनुसन्धान त्यो घटनामा वास्तवमा गोली हान्ने को थिए किन घटेको थियो र उहाँमाथि गोली कसरी प्रहार भएको थियो मैले यहाँबाट सुरुवात गरेँ धन्यवाद आजभन्दा झन्डै 37 वर्ष अगाडिको यो घटना 2043 साल भदौ 20 गते राति 20 र 21 बिहान पख 3:30 बजे अन्दाजीमा घटेको यो घटना हो र अब यो चाहिँ नि के थियो भने म त्यति बेला प्रहरी प्रधान कार्यालयमा इन्सपेक्टर रूपमा कार्यरत थिएँ अपराध अनुसन्धान मैले त डिएसपी भने त होइन त्यो म बताउँछु त्यो म इन्सपेक्टर हुँदाखेरि तत्कालमा जिल्लामा इन्सपेक्टर दरबन्दी हुन्थ्यो हाकिम हुन्थ्यो
प्रहरी प्रमुख म छवटा जिल्ला प्रहरी प्रमुख भएर प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा म सर भइरहेको थिएँ र अब डिएसपीको प्रमोसनको उसमा लाइनमा थिएँ एक डेढ महिनापछि म डिएसपी भएँ र अब त्यो बेलामा म हेडक्वार्टरमा छँदाखेरि यो घटना चाहिँ बानेश्वरमा पुरानो बानेश्वरमा तत्कालीन पत्रकार पदम ठकुराठी जी उहाँ सुतिरहनु भएको बेलामा तपाईँ डिएसपी भइसक्नु भएको थियो गोली चल्ने बेला थिएन म इन्सपेक्टर थिएँ अनि त्यो पत्रकार पदम ठकुराठीजीलाई सुतेको अवस्थामा यता दाहिने कञ्चटमा पेस्तोलले हिर्काएर एउटा आँखा नै निकालेर उहाँको चाहिँ नि गोली प्रहार गरेको थियो त्यो पुरानो बानेश्वर भनेपछि कहाँनिर त्यो अहिले पुरानो बानेश्वर झन्डै मेन लाइनको नजिकमा थियो उहाँको घर या कोठा कोठामा भाडामा बस्नुहुन्थ्यो उहाँ भुइँतलामा बस्नुहुन्थ्यो हजुर ल त्यति बेला त्यो घटना भएको थियो म त्यसरी खटिएको थिएँ र त्यसपछि के भयो भने म चाहिँ नि प्रहरी प्रधान कार्यालय अविभागमा कार्यरत छँदाखेरि तत्काल चाहिने भ्याली एसपीको रूपमा पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरा साहब हुनुहुन्थ्यो र डिएसपी कार्यालय डिएसपी जिल्ला प्रहरी कार्यालयमा काठमाडौँमा डिएसपीको रूपमा पूर्व प्रहरी महानिरीक्षक हाम्रो प्रदीप शमशेर राणाजी हुनुहुन्थ्यो जो पहिले पछि प्रहरी महानिरीक्षक हुनुभयो उहाँहरू कार्यरत हुनुहुन्थ्यो त्यो केसले निकै ठुलो तहल्का मचायो त्यो केस हुँदाखेरि राजा वीरेन्द्र चाहिँ अफ्रिकामा असङ्लग्न परराष्ट्र सम्मेलनमा उभिबसिन्थ्यो र यहाँ चाहिँ नि उहाँ जाहेर भएपछि राजा वीरेन्द्रबाट हुकुम भयो पदम पत्रकार पदम ठकुराटलाई संसारको जुनसुकै देशमा भए पनि लगेर सरकारी खर्चमा उपचार गरेर बचाउनु भन्ने हुकुम भएअनुसारले उहाँलाई पछि ब्याङ्ककमा लगेर उपचार भएर दुई तिन महिनापछि उहाँ स्वस्थ भएर आफै निस्केको थियो होइन उहाँको आँखा नै निस्केको थियो आँखा निस्केको थियो यहाँनिर अहिले पनि एउटा आँखा छैन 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 टाउकोमा पनि बडो गहिरो चोट जस्तो यो निधारमा छ निधारमा त्यो यो त भित्र ख्याप्पै गएको जस्तो छ अच्छा त्यो भएपछि तत्काल म हेडक्वार्टरमा थिएँ अब उपत्यकामा चाहिँ नि के भयो भने अब यो एसपी साहबलाई ले अब यो अनुसन्धान जटिल छ यसमा कसको सहयोगले चाहिँ नि अनुसन्धान हुन सकेला भनेर मलाई सम्झिनु भएछ प्रदीप शमशेरले होइन मोतीलाल बोहरा साहब र उहाँले आई साहब तत्कालीन आई साहबलाई चाहिँ नि अनुरोध गरेर आइजी को हुनुहुन्थ्यो त्यो आइजी हेमबहादुर सिंह साहब हुनुहुन्थ्यो र उहाँले आई साहबलाई अनुरोध गरेर विभागबाट इन्सपेक्टर विजय भट्टलाई काज खटाइदिनु पाऊँ भनेर भनेपछि आई साहबले मलाई बोलाएर आदेश दिनुभयो ल तपाईँ चाहिँ के अरे बागमती अञ्चल प्रहरी कार्य हनुमान ढोकामा गएर एसपी बोहरा साहबलाई तपाईँले रिपोर्ट गर्नुहोस् र यो ठकुराटी केसको अनुसन्धानमा अनुसन्धान गर्नुहोस् भनेर काजमा पठाउनु भयो र म त्यहाँ खटेर गएँ र म चार दिनपछि त्यहाँ जोइन गरेका थिएँ चार दिनपछि पुगेका थिएँ त्यति बेलासम्म के थियो भने ठकुराले गोली हानिसकेपछि हत्यारा के अनुसन्धानबाट के पत्ता लगा गरेका थिएँ भने मार्गदर्शन कि हत्या गरेपछि दुईजना हत्या होइन हत्या होइन गोली प्रहार गरेपछि सरी अब भनेपछि हत्या त्यो प्रहार गर्ने व्यक्तिहरू दुईजना थिए र तिनीहरू एउटा मोटरसाइकलमा उत्तरतिर गौशालाको बाटो हुँदै मलाई दिँदाखेरि वनस्थलीको स्कुलसम्म बालाजु वनस्थलीको सिद्धार्थ वनस्थली स्कुलसम्म पुगिसकेको र बिचमा पाँच सातवटा के भन्छ साथीहरूले त्यो कुरा बताएको र त्यो दुईजना मोटरसाइकलमा गएको मोटरसाइकलको आवाज कस्तो थियो भने भेरिफाई गराउँदाखेरि तत्काल यामाहा एन्डोरो भन्ने एउटा मोटरसाइकल थियो यामाहा एन्डोरो ब्रान्डको मोटरसाइकलको आवाज सुनिएको भनेर उहाँले चाहिँ मलाई चाहिँ गरेर एउटा भ्याली यो रिङ रोडको नक्सा बनाएको थिएँ र सिद्धार्थ वनस्थलसम्म अपराधीहरू पुगेका छन् मोटरसाइकलमा त्यहाँदेखि अगाडि कहाँ पुगे त्यो पत्ता लाग्नुहोस् भनेर एसपी साहबले मलाई टास्क दिनुभयो त्यो र त्यो हिसाबले मैले थुप्रो चाहिँ नि रिङ रोडको चाहिँ नि सारा घुम्दै घुम्दै मेरो जुत्ताको तलुवाहरू पनि फाटे सारा सोधपुछ गर्दा गर्दा त्यो बाटोबाट कुनै पत्ता लागेन किनभने त्यो गलत ट्र्याक रहेछ त्यो ट्र्याक गलत नै रहेछ किनभने अभियुक्तहरूले त लास्टमा अनुसन्धान पुरा हुँदाखेरि त
उनीहरू त बानेश्वरबाट त गोली प्रहार गरेर यो नयाँ बानेश्वर हुँदै शङ्खमूलको बाटोबाट कुपुन्डोल गएको रहेछन् बागमती तरेर भनेपछि अब अभियुक्तहरू दक्षिणतिर गएका ऊ उत्तरतिर अनुसन्धान गरेर नहुने भयो अनि त्यो सिलसिलामा हुँदा हुँदा यति दुःख पाएँ मैले कि त्यो एन्डुरो मोटरसाइकललाई इन्टरभ्यू लिएँ हजारौँ मोटरसाइकलको यो घन्टाघर अगाडि ट्राफिकलाई राखेर एन्डुरो मोटरसाइकल जति आउँछन् तिनलाई चाहिँ घन्टाघरको यता चाहिँ उता घन्टाघर साइडमा यतापट्टि खाली ठाउँमा चाहिँ मोटरसाइकल त एन्डुरो नै रहेछ एन्डुरो होइन थिएन पैदल गएका थिएँ त्यो पनि होइन पुरो गलत रहेछ हजारौँलाई इन्टरभ्यू लिएँ तपाईँको एन्डुरो यो मोटरसाइकल त मिसयुज भएको थियो चोरी भएको थियो कसैले म्युज गरिरहेको थियो अब तपाईँ यो त्यो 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 घटनाको दिनमा राति कहाँ हुनुहुन्थ्यो भने इन्टरभ्यू लियो हजारौँको तर इनभेन भयो धेरै समय त्यो बेकार गयो अनि त्यसपछि मैले नयाँ तरिका निकालेँ कति कति महिना लागेको थियो यो धेरै महिना लाग्यो त्यो त्यति बेला चाहिँ उहाँ ठोकराठेजी त्यो औषधि उपचारबाट निको भएर यहाँ आइसक्दा पनि त्यो पत्ता लाग्यो उहाँलाई बाहिर विदेश लगिसकेको थियो त्यो लगेर निको भएर पनि आइसकेको थिएँ त्यति बेला थिएन र एसपी साहब र तत्कालीन एसपी साहब र डिएसपी साहब पनि त्यो घटना भएको एक महिनाभित्रै चाहिँ उहाँ एसएसपी र एसपी भएर त्यहाँबाट बिदा भएर जानुभयो म अब ठगुराठी केस हेर्ने एक्लो व्यक्ति परे र सबैले मलाई जिस्क्याउँदै हेलो मिस्टर ठगुराठी के छ हालखबर भन्ने साथीहरूले कि त्यस्तो अवस्थामा पुग्यो म पनि एकदमै ऊ थिएँ अब यो चाहिँ पत्ता लगाउनै गाह्रो छ निकै गाह्रो सरकारबाट सहयोग भइरहेको थियो राजाबाट पनि सहयोग पुरै त्यो म भन्छु अब त्यस कारण पत्ता लगाउन गाह्रो छ भन्ने अवस्थामा थिएँ र सन्जोल मेरो पनि प्रमोसन भयो डिएसपीमा मेरो दरबन्दी नै त्यहीँ कायम भयो म त्यसपछि डिआई साहब कहाँ गएँ डिआई साहबलाई भने म त्यहाँ यो ठगुराठी केसले चाहिँ मैले यो चाहिँ मलाई साह्रै त्यो रिङ रोड घुम्दा घुम्दा परेशान भइसकेको छु मलाई हेडक्वार्टरमा म जान्छु मेरो सरुवा हेडक्वार्टरमा गरिदिनु पऱ्यो यहाँ बस्दिनँ भनेपछि डिआई साहबले भन्नुभयो होइन त्यो ठगुराठी केस पत्ता नलगाएको न तिम्रो सरुवा हुँदैन काहीँ पनि हुँदैन त्यो तिमीले पत्ता लगाउनु पर्छ लगाऊ भन्ने आदेश भएपछि अनि मैले त्यहाँको अनुसन्धान उपत्यका अनुसन्धान प्रमुखको हैसियतले यसमा लागेँ र मैले अब त्यो पुरानो ट्र्याक छोडेर नयाँ बाटो गरेँ अब मैले निकै सोच विचार गरेँ निकै अब ऊ गरेँ एक्सर्साइजहरू र कुन बाटोबाट जाँदा ठिक होला भनेर मैले हरेक बाटोबाट पहिल्याएँ त्यही सिलमा एउटा बाटो के थियो भने जति पनि त्यहाँ दैनिक चाहिँ 50 जना चाहिँ विभिन्न क्राइमका अपराधीहरू आउँथे पकेट मारादेखि लिएर चोरी सोरीदेखि लिएर हरेक जति पनि जिउ मासे बेचे जति पनि आउँथे सबैलाई मैले के सोध्थेँ भने यो पेस्तोल कोसँग छ देखा छ तिम्रो सजाय माफ गरिदिउँ कम कम गरिदिन्छु पेस्तोल कोसँग छ ल बताऊ भन्दा भन्दा हजारौँसँग मैले जति झन्डै दिनका 6 जनासँग सोध्थेँ होला मैले त्यति आउँथे हाम्रो अनि भनेपछि हजारौँसँग सोधेपछि संजोगले यस काम दियो र एउटा लागु औषध सेवन गर्दा भर्खरको केटा थियो 16-17 वर्षको उसले के भन्यो भने त्यो मैले फलानासँग देखाएको छु एउटा हतियार त एउटा हतियार फलानाले देखाएको थियो भनेर जुन चाहिँ हिट त्यो गोली प्रहार गर्ने पिस्तोलबाट प्रहार भएको थियो यस यस त्यो व्यक्तिको नाउँ लियो एउटा मैले त नाम पनि सुनेको थिएन थाहा पनि थिएन त्यो व्यक्ति एउटा व्यक्तिको नाउँ लियो अब त्यो भनेपछि मैले चाहिँ नि ल कुन चाहिँ पेस्तोल थियो भने देखाएँ उसलाई 3-4 किसिमको जुन त्यहाँ पेस्तोल युज भएको थियो 9 mm हो यस्तै थियो भनेर भनेपछि पक्का हो भने पक्कै हो भनेपछि अब एउटा अब यसमा चाहिँ मैले एउटा कुरा म बिन्ती गर्छु अब यसमा चाहिँ सम्पूर्ण जति पनि आरोपित जति पनि संलग्न थिए सबैजना चाहिँ अहिले कानुनको फन्दामा परिसकेका छन् र उनीहरूले सर्वोच्चबाट पनि म्याक्सिमम् सजाय पाएर आफ्नो अहिले सजाय भुक्तान गरिसकेका छन् त्यस कारणले उहाँहरूको चाहिँ म डाइरेक्ट नाम चाहिँ उच्चारण गर्न मनासिब ठान्दैन किनभने उहाँले कानुनले गरेको अपराधको गल्ती उहाँमा चाहिँ सजाय पाइसक्नुभयो उहाँको नाम नलिदिनु अब मैले नाम प्रत्यक्ष लिँदैन छोटकरीमा भन्छु त्यो केटाले चाहिँ गुरुङ थरको एउटा व्यक्तिको नाम लियो र त्यो व्यक्तिलाई अब खोज्नतिर लागेँ म अब कहाँ बस्छ त अब भने एउटा व्यक्तिको नाउँ त पत्ता लाग्यो अब कता बस्छन् त भनेपछि लगाउँदा लगाउँदा केही समयपछि यो सोल्टी होटलको पछाडि वाफलमा गएर बस् वाफलमा बस्छन् भन्ने कुरा आयो दुईजना त्यसपछि मैले के गरेँ भने अब त्यो घर पत्ता लगाएँ
त्यो घर पत्ता लगाएर एक दिन चाहिँ नि मैले गोप्य रूपमा त्यहाँ बुझ्न पठाएँ, गोप्य रूपमा जासुसहरू पठाएँ। जासुस पठाउँदा घरबेटीबाट के खबर आयो भने दुईजना यहाँ माथि तलामा बस्छन्, उनीहरू अहिले पोखरा गएका छन्, अब हामी केही दिनपछि आउँछौँ, केही समयपछि भनेर गएका छन् भन्ने भएपछि मैले अब तिनीहरूको चाहिँ वाच गर्नलाई राति इन भएको पत्ता लगाउनलाई छेउकै एउटा घरमा मैले एउटा सहीलाई चाहिँ नि एउटा कोठा लिएर वाचको निगरानीको लागि डेढ महिना राखेँ, डेढ महिनासम्म वाचमा राखेँ। त्यो बिचमा एउटा चौला गाई भन्ने त्यहीँको लोकल मान्छे समाजसेवी थिए, एक दिन तिनी मेरो अफिसमा आए अचानक। उहाँले के भन्नुभयो भने हजुरले जुन एउटा त्यहाँ स्टाफलाई राख्नु भएको छ त्यो प्रहरी हो भन्ने मलाई थाहा छ, त्यो कुन उद्देश्यले त्यहाँ राख्यो मलाई भन्नुहोस् म पनि सहयोग गर्छु भनेपछि उहाँले करै गर्नुभयो। मैले पनि यो भन्नु हुँदैन, त्यो अहिले हल्ला नगर्नुहोस् केही पनि भनेपछि होइन म सहयोग गर्छु हजुर म समाजसेवी भनेपछि ल तपाईँको त्यो नामु चोर हुन् तिनीहरू तपाईँको एरियामा छन् तपाईँको घर पनि चोरी गर्ला त्यस कारणले ल तपाईँले आएको बेलामा तपाईँले खबर गर्नुहोस् भनेपछि संजोगले उनै व्यक्तिले एक दिन चाहिँ 3:30 बजे दिउँसो ल पोखराबाट आएका छन् कोठामा बस्न भनेपछि अनि मैले राति चाहिँ रेड गर्ने विचार गरेँ। राति झन्नै 8-9 बजेतिर म 3 ट्याक्सीमा आफै जानुभयो म गएँ, मेरो इन्सपेक्टर 3-4 इन्सपेक्टर र अरू टोली लिएर 3 ट्याक्सी भरेर लिएर गएँ। अनि भएपछि सबभन्दा पहिले अलि हामीले ट्याक्सीवालालाई रोकेर एउटा जासुसलाई त्यो घरबेटीलाई सोध्नलाई हाम्रो साथीहरू माथि आएको छ कि कहाँ हुनुहुन्छ साथीहरू भेट्नु थियो भनेर लगाएँ। त्यो घरबेटीले के भन्यो भने ए उनीहरू त आज बाहिर गएका छन् र राति हामीले अबेर हुन्छ है ढोका गेट मेन गेट नलाइदिनु भनेका छन् भनेर भनेपछि ल अब भनेपछि आउट गएको रहेछ यिनीहरू पक्कै कुनै घटना गरेर गएका होला यिनीहरू किनभने तिनीहरू पेसेवर चोर पनि थिए कि पहिले भने पक्कै चोरी गर्न गएको हुनु अब यिनीहरूलाई कुर्नु पऱ्यो भनेपछि हामी रातभरि होल नाइट चाहिँ नै बाटो ढुकेर बस्यौँ। त्यहाँ आउने 3 बाटो थियो 3 टोली बनाएर 3 दौडमा रातभरि चाहिँ गरेपछि बिहान उज्यालो भइसकेपछि झिसिमिसेमा एउटा मोटरसाइकल आइपुग्यो त्यहाँ। अब मोटरसाइकल हामीले जुन आए पनि हामी रोक्दैछ, रोकेपछि हेरेको त ठ्याक्क एउटा फिगर चाहिँ मिल्ने अब के किसिमको आएपछि मैले भन्यो तपाईँ कहाँ के भनेर सोद्धाखेरि ए तिनीहरू राति चोरी गरेर ल्याएको रहेछन् हेर्नुहोस् है चोरी गरेर एउटा कुहिरेको यो इलेक्ट्रोनिक टाइपराइटर र अरू सामानहरू चोरी गरेर पछाडि रुखसेकमा लिएर आएको रहेछन् हो। त्यो अब रुखसेक हामीले त्यो खानतलास गर्दाखेरि त्यो टाइपराइटर र इत्यादि आए सामानहरू त्यो सोधपुछ गर्दाखेरि कहाँबाट आएको भनेपछि तिनीहरूले लास्टमा त्यहाँनिर अब ठुलो अपराधबाट बस्नलाई हामी त तपाईँ डेरेसमै हुनुहुन्थ्यो कि सिभिलमा पुलिस भन्ने थाहा पाएन उनीहरू हामी होइन हाम्रो अपराध अनुसन्धानमा त ड्रेस लाउँदैन उनीहरूले थाहा पाएन पुलिस भन्ने थाहा होइन बताइसक्यो नि हामीले भनेपछि अब त्यही सोद्धाखेरि एउटा उसको चोरी गरेर ल्याएको भनेर भने किनभने उम्किने बाटो पाएन चोरी गरेर ल्याएको हो भनेर भने किन ठुलो अपराधबाट बस्न अब त्यहाँबाट त्यसपछि हामीले उनीहरूको डेरामा आयौँ। डेरामा आएको त 3 उनले चाहिने 3 दिनको चाहिने न्युज पेपर थिए कि साप्ताहिक विमर्श र देशान्तर त्यो पत्रिका 3 दिनको मात्रै राखेको थियो घटनापछिको हेर्नुहोस् ए त्यो गोली चल्दाखेरि उनले बुझ्दो रहेछ नि कसले के भइरहेछ पत्रिका मार्फत के घटनाबारे के भइरहेछ हाम्रो तर्फ इङ्गित भएको छ कि छैन त्यो न्युजहरू लिँदो रहेछ उनीहरूले। एउटा देशान्तर पत्रिकामा के थियो भने एउटा फ्रन्ट पेजमा एउटा स्केच बनाएको थियो ठौराडी केसमा झ्याल देखाएको थियो झ्यालमा सुतेको मान्छे एउटा कालो छायाले गोली प्रहार गरिराखेको एउटा स्केच बनाएर कालो छायाले भित्र हात हालेर पेस्तोल हानिराख्या त्यो देखाएको थियो। त्यो पत्रिकाको कपी पनि अङ्क पनि त्यहाँ फेला परेपछि त्यो लिएर त्यसलाई हातमा नुगा त्यो दुईजनामध्ये एकजना चाहिँ चोरीको मात्रै रहेछ मेन सुटर चाहिँ त्यति बेला पोखरा गएको रहेछ सुटरको भाइ पर्ने रहेछ त्यो सुटर पक्राउ गर्नु भएको छैन सुटर छैन चारजना सुटरको मध्ये 7 जाने 4 के सुटर सहित त्यो 4 मध्ये एउटा लामा थरको अभियुक्त फर्स्ट मेन पक्राउ पऱ्यो अर्को चाहिँ गुरुङ थियो त्यो चाहिँ चोरीमा मात्रै गएको रहेछन् भनेपछि त्यो हामीले त्यो लामालाई लिएर आयौँ। लिएर आएपछि मैले चाहिँ उसलाई अनुसन्धान सोध्यौँ
यो त्यही पत्रिका मार्फत पत्रिका देखाउँदै सोधपुछ गऱ्यौँ। ल यो पत्रिकाले के देखाउँछ, यो फोटोले के देखाउँछ भनेपछि एकजना मान्छे सुतेको रहेछ, एकजना मान्छेले झ्यालबाट हात हालेर पिस्तोलले हानेछ टाउकोमा भने त्यही देखाएको थिएँ भन्छ भने मैले त्यो त मैले पनि देखेको छु सबैले देख्छ, यो कालो छाया हान्ने मान्छे को हो? ल भने मलाई थाहा छैन भन्छ, होइन यो हान्ने मान्छे थाहा छ तिमीलाई, अरू मलाई चाहिएन घटना त सबै थाहा छ, यो हान्ने मान्छे को हो? भनेपछि निकै समय सोधपुछ गरेपछि बल्ल त्यसले लामो सुस्केर हाल्दै फलाना गुरुङ भनेर नाम दियो, सुटरको नाम बतायो, अर्थात् यो हान्ने मान्छे कालो छाया सुटर फलाना हो भनेर नाम बतायो। सुटरको नाम बताएपछि अनि कहाँ छ त यो भनेपछि यो पोखरा गएको छ भन्ने हो। त्यसपछि म हामीले पोखरामा उसको चाहिँ नि सबै उयो गरेर पोखरामा खोज्नलाई एउटा ट्याक्सीमा चाहिँ नि एउटा इन्सपेक्टर कमान्डमा एउटा टोली पठाएँ पोखरा, र पोखरा गएर यिनले उनले इन्सपेक्टरले पनि निकै तदारुकदार गरेर त्यसको वायरबाट पत्ता लगाए, र त्यसको चाहिँ जहाँ बस्थ्यो त्यसको घर राति आधा रातमा खानतलासी गरे। संजोगले ऊ पनि फेरि चोरी गर्न गएको रहेछ, अनि सानै चोरी है, घरमा आउँ फर्केर आउँदाखेरि त उसलाई गन्ध आइसकेछ पुलिसको घरको अलिक टाढैबाट भागिहालेछ, फेरि अन्डरग्राउन्ड मेन सुटर भइहाल्यो भनेपछि खाली हात आइयो त्यो। अनि त्यसपछि यो केसको चाहिँ सबै कुरो चाहिँ के थियो भने जति पनि हामीले उ गर्थ्यौँ फाइन्ड आउट, यो चाहिँ दरबारमै सिधै जाहिर जान्थ्यो, दरबारमा पुरा डेली रिपोर्ट जान्थ्यो आइसाब मार्फत, र त्यसपछि यो कुरामा चाहिँ भिआइपीहरू तिनजना भिआइपीहरूको नाउँ आयो, त्यो भिआइपीको नाउँ पछि बताउँछु म। भिआइपीको नाउँ आयो, आएपछि के भयो भने यो दरबार सबै पनि भयो, भनेपछि त्यो मेन सुटर पक्राउ परेको छैन, मेन छैन। अब त्यसपछि के भने आइसाबले ल एकजनाले एकजनाको कुरालाई अर्कोलाई भेरिफाई सबै अभियुक्तबाट एउटै कुरा बयान आयो भने तब कन्फर्म हुने भयो, एउटै एकजनाले त दायाँ बायाँ पनि भन्न सक्छ भनेर दोस्रो अभियुक्त चाहिँ भैरवमा थियो, एउटा विश्वकर्मा थरको, त्यो विश्वकर्मा थरको अभियुक्तलाई समाउनलाई मैले दुईवटा इन्सपेक्टर टोली त्यहाँ पठाएँ, र उनीहरूले त्यसलाई लिएर आएपछि आइसाबले के भन्नु भने कसैले उसलाई चाहिँ यो घटनाबारेमा सोधपुछ नगर्नु, सिधै पुलिस कलममा ल्याउनु है, मेरो उपस्थितिमा सोधपुछ हुन्छ भनेपछि उसलाई भैरवबाट सिधै पुलिस कलममा ल्याइयो, पुलिस कलममा भैरवमा सजिलैसँग पक्राउ गर्न सक्नुभयो? होइन, इन्सपेक्टरले खोजतलास गरे, ल ठिक छ पक्राउ गरेर ल्याए, विभिन्न इन्फर्मेसन लगाएको थियो हामीले, सिधै त्यो उसलाई चाहिँ पुलिस कलममा ल्याएपछि पुलिस कलममा पाँचजनाले सोधपुछ गऱ्यौँ, पाँचजनाको टिमले, त्यसमा मुख्य आई साहब नै हुनुभयो, त्यसपछि मध्य क्षेत्रको डिआई साहब हुनुभयो, त्यसपछि भ्याली उपत्यका यो बागमतीको एसपी बस्थे त्यसमा एसपी साहब भए, त्यस बेला जिल्ला प्रहरी कार्यालयको डिएसपी भए, र म अपराध अनुसन्धानको डिएसपी भएर पाँचजनाको टिमले त्यो विश्वकर्मा अभियुक्तलाई सोधेपछि जुन मिस्टर लामाले भनेको थियो अभियुक्तले त्यही कुरा भेरिफाई गर्यो, अर्थात् उसले पनि सारा कुरा भिआइपी फलाना फलाना इन्भल्भ हुन् भनेर सबै नाउँ दिए। त्यो भएपछि हामीले त्यसपछि भिआइपीहरूलाई तिनजना भिआइपीहरू समातिए, जम्मा यसमा चाहिँ नौजना माथि केस चल्या छ है, तिनजना भिआइपी तत्काल एकदम उच्च हुँदाका छन्। अब भनेपछि यो अहिले यो छ नि भुटानी नक्कली भुटानी केसको जस्तो भन्दा नि ठुलो तालका मच्चेको केस भएको थियो, यो ठुल्ठुला भिआइपीहरू त शक्तिशाली भनौँ न तिनीहरू तत्कालीन अवस्थाका शक्तिशाली व्यक्तिहरू तिनजना पक्राउ परे, चारजना यिनीहरूमध्ये एकजना थापा थरको चाहिँ त्यो सहयोगी चाहिँ सुटरको सहयोगी चाहिँ फेला परेन, बाँकी तिनजना प्लस एकजना रिभल्भर उपलब्ध गराइदिने झुक्किएर के भविता बेडा झुके र गोली उपलब्ध गराए दुईजना ती गरेर भविता बेबाट भन्नाले भने तिनीहरूलाई झुक्क्याएर ल्याएको ए आर्के पर्वतलाई भनेको झुक्क्याएर प्रभावमा पारेर लिएको, इन्टेन्सन तिनीहरू इन्भल्भ छैनन्, इन्भल्भ छैन, उसलाई चाहिँ झुक्क्यानमा पारेर पिस्तोल र गोली लिएको त्यो छ। जे भए पनि नौजनाको माथि मुद्दा यसमा चलाइयो। अच्छा, अब यसको कसरी भयो भने हेर्दाखेरि यो सबै गर्दा अब सुटर चाहिँ पछि पक्राउ पऱ्यो, अब 25 दिनको म्याद हुन्छ भिआइपी भन्दा पनि पछि
अँ किनभने सुटर त अन्डरग्राउन्ड भइसकेको छ नि, अब यो त 25 दिनको म्याद हुन्छ, अदालतमा 25 दिनभित्र मुद्दा बुझाउनु पर्छ, हामीले त बाध्य भएर मुद्दा बुझाइहाल्नु पऱ्यो 25 दिनभित्र। त्यसको मुद्दा बुझाइसकेको मुद्दा पचाए बुझा त्यस बेला राजा वीरेन्द्रबाट यो केसलाई चाहिँ अधिकतम सजाय होस् भनेर जिल्ला अदालतमा मुद्दा होइन, मध्यमाञ्चल विशेष अदालत, मध्यमाञ्चल विशेष अदालतमा गठन गरिबक्स थियो यो केसको लागि मात्रै। र त्यसमा चाहिँ ऊ यो केस हामीले बुझायौँ, मुद्दा बुझाएको केही समयपछि यो संजोगले त्यो सुटर पनि तल यो बबर महलमा वन विभागमा एउटा साथीलाई भेट्न आएको रहेछ, त्यो इन्फर्मेसन पाएपछि त्यो चाहिँ पनि बबर महलको सडकमा त्यसलाई पनि समातेर ल्यायो। ल्याएपछि त्यो सुटर चाहिँ यति ऊ थियो, स्मार्ट र यति साहसी ऊ थियो र कोअपरेटिभ पनि भयो। पछि मैले उसलाई अब किनभने अब उसलाई त बयान गरेर लिखित त लिनु पर्दैन थियो, किन उसलाई त अब अदालतमा सिधा अदालतमा प्रड्युस गरिदिन्थ्यो हामीले गर्नु पर्थ्यो, र उसलाई मैले चाहिँ अब यो घटनाबारेमा सोधपुछ चाहिँ इन्टरोगेट गरेँ। सोधपुछ गर्दाखेरि उसलाई बडा राम्ररी गरेर यसरी गरेँ मैले, ए मिस्टर फलाना भन्ने भयो, जी हजुर, हजुर सर भन्ने भयो, तिमी त बहादुर शेरको बच्चा है, शेरको बच्चा भन्ने हो सर भन्ने भयो, त्यसलाई सुर्याउने भए शेरको बच्चा है भन्ने थिएँ, फेरि यसो दायाँ भयो भने चुप लाग्यो एकछिनमा, फेरि तिमी शेरको बच्चा है भने हो सर भने धेरैचोटि त्यसलाई शेरको बच्चा 8-10 पटक भन्न लगाए। ल भन शेरको बच्चाले घाँस खान्छ कि खाँदैन भने खाँदैन, शेरको बच्चाले झुट बोल्छ कि बोल्दैन बोल्दैन, ए तिमी त शेरको बच्चा त्यसो भए झुट बोल्न पनि पाउँदैनौ घाँस खान पनि पाउँदैन, ल भन ठगराटी केस भन भनेपछि सारा कुरा उसले पनि बताइदियो। ल पछि के भने अब मैले के भने ल यो कुरा तिमीले अदालतमा पनि भन्ने भनिदिनुपर्छ भन्छौ भने भन्छु सर भने भने ल कुनबाट भने केबाट भने चाहिँ म मेरो चाहिँ व्यवहारबाट प्रभावित भएछ त्यो सुटर चाहिँ, उसले के भन्यो भने हजुरले मलाई एक थप्पड पनि हानेको भए म हात लगाएको भए ज्यान गयो भने म भन्दै भन्दिन्थेँ, हजुरले त मलाई घुमै घुमै लटपटेको नै सारा राज खोलिदिनु भयो भनेर भन्छ। त्यो बिचाराले पछि जब अदालतमा गइसक्यो, अदालतमा साबित भइदियो, ल हेर्नु त अदालतमा साबित बयान दियो पुरा A to Z पुरा बयान दिइहाल्यो। अब पछि पनि मलाई उसले सहयोग गर्यो, ऊ जब अदालतमा मुद्दा चल्दै थियो एक दिन त्यो उसलाई लिएर सेन्ट्रल जेलबाट लिएर आउने एउटा हलदारलाई चाहिँ उसले खबर पठायो, मलाई डिएसपी साहबलाई खबर गरिदिनु खबर गरिदियो, म पोखराको केसको बारेमा पनि बताउँछु, पोखराको पनि एउटा मान्छे मारे रहेछ बारेमा बताउँछु भनेर म गएँ, डिआई साहबले रिपोर्ट गरेँ, डिआई साहबले ल जेलहरूको उपस्थितिमा राखेर सोधपुछ गरेर ल्याउनु भन्नुभयो, अनि म त्यहाँ गएँ। ल भनौँ भनेपछि त्यहाँ एउटा लाहुरेको क्याम्प ब्रिटिस ला यो इन्डियन लाहुरेहरूको पेन्सन क्याम्प रहेछ, एउटा बुढो चाहिने पेन्सन थापेर त्यो एयरपोर्टको नजिकमा यिनीहरू चाहिँ मुम्फली खाँदोरहेछन्, त्यो बेला यिनको छेउमा दिशा गरिदिएको उसमा चाहिँ त्यो ऊ गरेछ लाउरे त्यो पेन्सनवालाले रक्सी पनि खाएको रहेछ, वाद विवाद भएछ यिनीहरूले कुटेर उसलाई मारिदिया रहेछ आफैले त्यो कुरो ल हेर्नु न जेलबाट मलाई खबर पठाएँ, मैले एउटा कन्भिक्सन गर्नु छ, एउटा जे पोखरामा मान्छे मारेको मैले कन्भिक्सन गर्नु छ भने डिएसपी साहबलाई बोलाइदिनु भने मलाई बोलाएर गऱ्यो, अनि मैले त्यो केस भनेपछि पोखरामा खबर गरेँ, ल त्यो तपाईँ कहाँ यस्तो यस्तो केस भएको छ, यसमा म मिस्टर गुरुङले यहाँ चाहिँ मलाई बोलाएर इन्फर्म म आफू संलग्न भनेर आफू सहित संलग्न छु भनेर भनेको छ भने चाहिँ त्यो केस पनि उता चल्यो होला पछि। रहेको किसिमले अब तिनवटा भिआइपीहरूमा पनि उनीहरूले मलाई कोअपरेटै गरे हुन्, हेर्नुहोस् अब थ्रेड चाहिँ दिएको थिएँ मैले भने नि अस्तिकोमा, एकजनाले त मलाई त यति थ्रेड दियो, मलाई यति रिस्क थियो कि यताबाट ज्यानको हुने, म बसेको थिएँ माइदेवीको त्यहाँनिर डेरामा ज्यानको प्रवाह नगरिकन, यस किन यो केस किन यति डर लाग्दो थियो जासुस तिन त उचो हुँदा तिनको त रेकेट थुप्रो थियो नि त, यसरी ल मान्छे लगाएर यो चाहिँ यो केसहरू के थियो भने पैसा खर्च गरेर मान्छे लगाएर सुटर लगाएर सुट गरिदिने थियो, के रहेछ के कारणले चाहिँ त्यसको आउँछ म बताउँछु। अच्छा त्यो थियो, एकातिर डर त्यो थियो,
एकजनाले मलाई के थ्रेट दिया थियो भने छ महिना त जेलमा बसौँला त्यसपछि भन्यो त्यसपछि के गर्ने भन्यो के गर्छ भनेपछि यसो गर्छ सुट गरिदिन्छु भन्छन् अनि मैले अस्ति भने नि एकचोटि तपाईँले गीता पढ्नु भएको छ है तिमीले गीता पढाएको छ भनेपछि मैले गीताको म त गीताको फलोअर हो कर्मण्येवाधिकार यस्तै हो मैले तपाईँ चिनेकै छैन अब कसैले नदेख्या नदेख्या नचिना मेरो व्यक्तिगत रिसिभी छैन कानुनको हो तपाईँ हो भने मेरो जिसी भन्न कानुनलाई जे गर्नु छ डिल गर्नु छ कानुनसँग गर्नु मसँग होइन मेरो त कर्मण्येवाधिकार यस्तै आफ्नो कर्म गर भने आज मैले त कानुनको काम गरेँ हो भनेपछि गीता पढाएको छ भनेपछि झलस्स भयो ए डिएसपी साहब मलाई गीता पढा मगाइदिनुहोस् मेरो घरबाट भन्यो भने उसको घरमा टेलिफोन गरिदिएँ त्यो घरबाट गीता मगाइदिएँ गीता तल दियो गीता अध्ययन गर्न लाग्यो अनि म टाइम टाइममा माथि सोधपुछलाई बोलाउँछु है मेन उसलाई सबभन्दा ठुलो मेन मिस्टर गुरुङलाई बिआइपीलाई उहाँले के भन्छ ए डिएसपी साहब मलाई घरिघरि नबोलाइदिनुहोस् मलाई डिस्टर्ब हुन्छ के डिस्टर्ब हुन्छ भने गीता पढ्न डिस्टर्ब हुन्छ भनेपछि गीता भक्त भइदिए ल हेर्नु त पछि पछि सुरुमा किल गर्छु भन्ने मान्छे त पछि गीता भयो अब फेरि मैले जिस्क्याउने भएँ अब सुट कहिले गर्ने मलाई भनेपछि अब माफ गर्नुहोस् मैले गलत बोले हो म माफ गर्नुहोस् तपाईँलाई मैले के गर्छु गर्दिनँ है भने ती व्यक्ति पछि नखु कारागारमा छँदा पनि नखु कारागार उनको श्रीमती भेट्न जाँदा श्रीमती रुने भए उनले चाहिँ त्यहाँबाट खबर आउँथ्यो नि भेटघाट गरेको रिपोर्ट आउँथ्यो नि भेटघाट रिपोर्ट त्यहाँ गोली पठाउँथ्यो हामीलाई श्रीमतीलाई के भन्थ्यो नरुनु किन रोएको म यहाँ आनन्दले छु भगवान् कृष्ण पनि जेलमै जन्मिया हुन् जेलमै बस्या हुन् त है म केही छैन म आनन्द छु ल जे गरेको छु त्यसको सजाय भएको म घर आइहाल्छु भनेर त्यसरी कन्भर्ट भयो अब यसमा अब के कारणले गरे हो त अब कुरा आउँछ यहाँ सुन्नुहोस् यो चाहिने पत्रकारले चाहिने व्यक्तिगत रूप चाहिने के भन्छ बदनाम के भन्छ लान्छना नचाहिँदा लान्छन लगाएर गरेको यी पत्रकारले केमा काम के गरे सुन्नु न काम केमा गर्थे ठगुराठी चाहिँ एकछिन है त यिनको चाहिँ विमर्श साप्ताहिक मञ्च भन्ने थियो पहिले त्यसमा विमर्शमा हो त्यति बेला विमर्शमा थिए के गरे भने राष्ट्रिय पञ्चायतको सदस्य पनि सदस्य भएको म त्यसको बारेमा बताउँछु होइन पत्रकारिता गर्नुभन्दा अगाडि सदस्य भए हुन् यस राष्ट्रिय पञ्चायत सदस्य भए त्यसपछि यिनी चाहिँ सदस्यता सक्यो सदस्य सकेपछि यिनी फेरि राष्ट्रिय पञ्चायतमा उठे र यिनको भनाइअनुसारले पछि आउँछ कुरो तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले यिनलाई इलेक्सनमा हराइदियो भनेर यिनको चाहिँ नि यिनी कुन जिल्लाबाट यी कञ्चनपुर जिल्लाबाट ल त्यसको विषयमा आउँछ पछि अच्छा अब यो के छ भने त्यो के कारणले गोली हाल्यो भने व्यक्तिगत लान्छला लाएर समाचार लेख्ने यस समाचार पत्रिकामा के लेखाएको छ भने मिस्टर गौचनको के लेखाएको छ भने त्यति बेला 43 सालकोमा यिनी चाहिँ ऊ राष्ट्रिय पञ्चायतमा उठाएको थिए जित्या पनि थिए पहिलेका एकजना चाहिँ पहिलेको मन्त्री तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य भनौँ न अहिलेको के भन्छ सांसद जस्तै थिए उनीले इलेभक लेखसम्म यिनले के समाचार छ भने दर्जनौ मान्छेलाई काली गण्डकीमा फाले भन्ने कुरा आयो त्यो समाचार लेखे एउटा भने त्यो समाचारमा कुनै सत्यता थिएन किन राजाको शासनकालमा एउटा सानो केस हुँदाखेरि त हामीहरूको 24-12 बज थियो जागिर जानेसम्म त्यो त्यत्रो अब दर्जनौ मान्छेलाई चाहिँ कालीगण्डकीमा हालेपछि राजा त्यो चुप लाग्थ्यो केस ऊ इँटा भट्टाको जस्तै कुरा के त्यो के अरे अफ्ताबको जस्तै गऱ्यो भनेर एउटालाई लान्छला त्यसो गरेको थियो त्यो रिसिभीले गरे एक किनभने त्यो लान्छला एउटाको पछि लागे पत्रिकामा के रात दिन लेख्या अरू पनि पत्रकार थिए यिनको पत्रकारिताको यिनको हैसियत के दरबारसँग पनि नजिक थियो होइन म बताउँ त्यसको पछि आउँछ थिएन विपक्षमा थिए दरबारको विपक्षमा थिए नि अब यिनले यसको इन्टरभ्यूमा हेरे हुन्छ यिनको त्यो म बताउँला अच्छा अर्को के थियो भने यो जुन चाहिँ आर्मीको एकजना ठुलो ओहदाको अधिकृत चाहिँ जुन इन्भल्भ भयो यसमा उनको चाहिँ नि यस्तो बेजत गरेको थियो कि के भन्ने अब युनिफर्म लगाएर एकदम लज्जित अवस्थामा चाहिँ कार्टुन बनाएर गरिदिएको थियो आर्मीको भन्न नहुने के है अब भनेपछि आर्मीको कर्नलको पनि पछाडि राखेका थिए है
र यो राष्ट्र पञ्चायतको यो चाहिँ सदस्य भूतपूर्व मन्त्रीको पछि लाग्या लागे गरे हरेक अङ्कमा चाहिँ नि उएर राख्ने के यी सम्पादक थिए यिनी अतिथि सम्पादक सम्पादक त अरू थिए यिनी के थिए भने एउटा अतिथि सम्पादकको रूपमा उ गरेका थिए र अब के थियो तत्कालीन दरबारसँग के थियो भने यिनी चाहिँ अच्छा एउटा गुरु छ द त्यति बेला पञ्चायतमा पनि दुईवटा फ्रेक्सन थियो क्या दुईवटा भाग थियो कि पक्ष विपक्ष यिनी विपक्षतर्फ थिए है अब नाम त नलिउँ अब पूर्व प्रधानमन्त्रीतिर थिए नि उनी भन्नुको मतलब चन्द्र थापाको दुईवटाको ग्याङ थियो त्यसो पनि थियो दरबारको जे होस् यो त्यसबेला अब यो किन के थियो भने यसमा चाहिँ यिनलाई चाहिँ नि त्यो मुख्य चाहिँ के थियो भने त्यो इलेक्सनमा हरायो भन्ने छ त्यो कुरा अहिले आउँछ है यो कुरो सुन्नुहोस् अब त्यसपछि ती सबै अभियुक्तलाई हामीले उता पठायौँ सबै साबित छन् सबै साबित छन् अब साबित भएपछि हामीले अदालतमा पठायौँ है अब अहिले यिनले तपाईँले भन्नुभयो नि अब जुन चाहिँ भन्नुपछि तत्कालीन अधिराज कुमार पछिको श्रीपाद गोली हान्न लगाएको हो राजा ज्ञानेन्द्रले गोली हान्न लगाएको यो चाहिँ नै 100% काल्पनिक कुरा हुन् हेर्नुहोस् है किनभने अनुसन्धानको सम्पूर्ण सोधपुछ र सम्पूर्ण बयान मैले गराएको हो यिनको अब यिनले के भनेको छ भने एउटा इन्टरभ्यूमा मैले पनि हेरेको छु है इन्टरभ्यूमा के भनेको छ यिनले हेर्नुहोस् है म बताउँछु इन्टरभ्यूमा एउटा मैले टिपेर पनि ल्याएको छु है म उहाँको शब्द नै इन्टरभ्यूमा भएको भनिदिन्छु उहाँले के भन्नुभयो भने एउटा भिडियोमा इन्टरभ्यू दिँदाखेरि उहाँले के भन्नुभयो यो त्यो भिडियो दिँदाखेरि उहाँको श्रीमती पनि त्यहाँ आउनुहुन्छ श्रीमतीले के भन्नुहुन्छ भने ज्ञानेन्द्रले हान्न लगाएको भन्ने प्रुफ कुनै प्रुफ नै छैन सोध्नुहोस् उहाँलाई चाहिने नचाहिने कुरा बोलेर इमेज खराब गर्दै हुनुहुन्छ यहाँ त उचाल्ने मात्रै हुन्छन् खालि भनेर त्यो इन्टरभ्युअरलाई पनि भन्दैछन् उचाल्ने काम गर्दैछ भनेर उहाँको श्रीमतीले एउटा नचाहिँदो कुरा गर्ने प्रुफ नभएको त्यसै हावामा आरोप लगाउने भनेर गरेका छन् अर्थात् उसले पत्रकारजीले वा ठगुराजीले के भन्नुभएको छ ज्ञानीले हान्न लगाएको भनेर हो यो अब कुनै उसमा पनि अनुसन्धान गर्ने सम्पूर्ण मैले हो त्यसपछि यसमा आई साहबले प्रहरीका अरू अधिकृतहरूले पनि गरेका छन् कहीँ कतै राजा ज्ञानेन्द्रको छैन कहीँ उच्चारणै छैन कुनै अभियुक्तले उच्चारण गरेकै छैन ल उहाँको के राजा ज्ञानेन्द्र अथवा कुनै रिसिपी हो छ म बताउँछु त्यसमा त्यसपछि आर्मीको पर्सनल पनि उच्चहोदाको व्यक्ति पनि इन्भल्भ भएको हुनाले आर्मीका पनि दर्जनौँ अफिसरहरूले सोधपुछ गरेका छन् अर्थात् यो टिमलाई अब सोधपुछ गर्ने म एकजना मात्रै छैन अनुसन्धान गर्ने र अनुसन्धान ट्रेकमा ल्याउने म छु त्यसमा यसमा त गर्ने त दर्जनौँ अधिकार छन् आई साहबदेखि लिएर आर्मीका जनरलहरूसम्म छन् ल दर्जनौँले सोधपुछ गरेका छन् त यी अभियुक्तहरूलाई भनेपछि त अब यो त्यो त नौले आएको थिएन भने त सारा कुराबाट आइहाल्थ्यो नि कुरै बाहिर आइहाल्थ्यो नि त ल एकछिनलाई मानौँ जति गरे पनि त्यस कारण यसमा सत्य कुरा के 100% सत्य कुरा के हो भने न तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रको नाउँ उच्चारण भएको छ कुनै अभियुक्तले न तत्कालीन अधिराज कुमार ध्यानको उच्चारण गरेको छ यो सोराना अर्थात् 100% काल्पनिक कुरा हो तत्कालीन अधिराज कुमारहरूलाई दोष लगाउनु ल उहाँले के भन्नुभएको छ भने अब किन लगाए त भन्ने कुरो उहाँले आफ्नै इन्टरभ्यूमा भन्नुभएको छ त्यो के भन्नुभएको छ भने मलाई इलेक्सनमा हराउन तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र धनगढीको आर्मी ब्यारेकमा बसेर महाकालीको कञ्चनपुरमा महाकालीको अञ्चलाधीशलाई एक बोरा पैसा पठाएर मलाई हराएको भनेर त्यो रिसिभी छ भनेर उहाँले खोल्नु भएको छ अपराध शास्त्रमा के छ भने बयान गराउँदा पनि तपाईँको उसँग केही रिसिभ छ भनेर सोध्छौँ हामी रिसिभ छ भने उसले झुट बोल्छ भन्ने कुरा आउँछ के अदालतमा पनि तपाईँको रिसिभी छ कि छैन भनेर सोध्छ हामीले पनि बयानमा एउटा सुरुमै प्रश्न तपाईँको उसँग अभियुक्त फलानासँग रिसिभी छ कि छैन भन्छ रिसिभी छ भनेपछि अनि हामीलाई सँग भए त्यही किसिमले हुन्छ भने उहाँले चाहिँ नै मेरो रिसिभी छ मलाई हराएको भन्ने छ भनिसकेको छ एउटा
र अर्को कुरा के छ भने एक बोरा पैसा पठाएको भन्ने कुराले हेर्नुस् यो पनि काल्पनिक कुरा भनि एउटा व्यक्तिलाई जा हो फेरि अधिराज कुमार ज्ञानेन्द्रलाई अथवा अहिले सुन्नु न एकछिन अधिराज कुमार ज्ञानेन्द्रलाई पदम ठकुराठी पत्रकारले कञ्चनपुरबाट चुनाव हराउनु पर्ने आवश्यकता के हो के थियो त्यति बेला के थियो उहाँहरुको बीचमा उहाँको भनाई के छ भने उहाँको भनाई के छ भने सरकारी उम्मेदवारलाई जिताउन सरकारी उम्मेदवारलाई जिताउन मलाई चाहिँ नि हराउनलाई एक बोरा पैसा दिएर पठायो भन्ने छ है त्यो बाहेकको के छ उनको उनी जानुन् अब यो पनि एक बोरा त्यति बेला एक बोरा भनेको त हेर्नुहोस् त नेपालको त एक महिनाको बजेट हुन्थ्यो होला है एक बोरा पैसा एउटा व्यक्तिलाई हराउनलाई एक बोरा पैसा कहाँबाट अर्को कुरा आउँछ फेरि अब अर्को कुरा आउँछ ल यहाँ सुन्नुहोस् मूर्ति चोरी गरे बेच्थे भने राजा ज्ञानेन्द्रले उनले के भनेछ भने मूर्ति चाहिँ भक्तपुरतिर चाहिँ किरण लगेर राति झिक्थे भनेर भने ल यो म बताउँछु सुन यो ज्ञानेन्द्र र ज्ञानेन्द्र दुईले यो कुरा व्याख्या मूर्ति चोरेर नेपालका मूर्ति विदेशमा लगेर बेच्ने चरेस बेच्ने अनि विदेशबाट चाहिँ सुन र हिरोइन चाहिँ भित्राउने नेपालमा हिरोइन भित्राउने पहिलो व्यक्ति चाहिँ राजा ज्ञानेन्द्रले भनेर उनले ल त्यसको म उगाडिदिन्छु है सुन्नुहोस् अब ठकुरारीजीले अर्को त्यो अन्तर्वार्तामा एउटा अर्को कुरा पनि भन्नुभएको छ सुन्नुहोस् यो पनि झुट 100% झुट बोल्नुभएको छ जसको अहिले प्रमाण छ के भन्नुभएको छ भने गोली हान्ने मान्छेले पुलिसमा दिएको बयानमा यो कुरा छ कि ज्ञानेन्द्रले अब जे जगतले गौचनले भन्छ त्यो काम गर तिमीलाई मुद्दा जिताउने काम मेरो भो भनी आश्वासन दिएपछि गोली हान्न तयार भएको हो नभए पैसा दिँदा पनि त्यो मानेको थिएन नमान्ने मान्छे भनेर एउटा इन्टरभ्यूमा दिए भनेको छ भने अब यो पनि 100% झुट कुरो किनभने त्यो बयान त अहिले सर्वोच्चमा छ प्रहरीमा छ मध्यमाञ्चल विशेष अदालतमा छ सरकारी वकिल कार्यालयमा आफै बयान लिने मान्छे हो आफै बयान लिने मान्छे हो कुनै अभियुक्तले पनि फलानाले ज्ञानेन्द्रले हान्न लगाएको भने इत्यादि कुरा गरेकै छैन भने यो सोराना यो बयानमा भनेको छ भन्ने कुरा नै झुट भयो यो जनतामा चाहिँ झुटको भ्रमको खेती मात्रै यो भयो स्वत यो यसको त प्रमाण अहिले नै छ नि त्यहाँ हेरालौ न है अहिले यो त किनभने यसैको आधार त्यसको आधारमा सर्वोच्चले फैसला गरेका छ है म्याक्सिमम सजाय दिएको छ भने यो चाहिँ यो पनि काल्पनिक कुरा पर्यो त्यसपछि एउटा कुरा उहाँले एउटा अर्को इन्ट्रेस्टिङ भन्नुभएको छ उहाँले एउटा कुरा के भन्नु गजबको अनएक्सपेक्टेड कुरा जति बेला म हनुमानडोकामा छु त्यति बेलाको घटनालाई एउटा भनेको छ भक्तपुरमा भूपेन्द्र मल्लले बनाएको भनिए मन्दिरको गजुर चोर्न मन्दिरको गजुर चोर्न राति 12 बजे गएछन् पठाएछ मान्छे गजुर निकाल्ने कुरा गरेपछि पुलिसहरू आए पुलिसले क्या हो भनी सोधे यसो यसो हामीलाई त सफा गर्न ल्याउनु भन्ने भएको थियो दिउँसै आउनुपर्ने क्रेन बिग्रेर राति आयौँ भनेछन् प्रहरले डिएसपी रूपक शर्मालाई खबर गरेछन् रूपक शर्मा नाइट सुटमा आएछन् तपाईँहरू कहाँबाट आउनुभएको भनी सोधेछन् हामीलाई त ज्ञानेन्द्र सरकारले पठाएको यो ऊ गर्नु पर्नेछ यो ऊ गर्नुपर्नेछ टल्काउनु पर्नेछ त्यसकारण लिएर आउनु भनेको छ भनेपछि तिमीहरूसँग केही लिखत छ भने सोधेपछि हामीसँग लिखत त केही छैन मौखिक हुकुम भएको भनेछन् मौखिक त राजाले भने पनि म यो लैजान दिँदैन भोलि 10 देखि 5 बजेभित्र आउन लिखत लिएर आऊ म पुलिसै लगाएर निकाल्न लगाइदिन्छु भनेर भनेछन् त्यो भनेपछि उनीहरू फर्केर आए भनेपछि एउटा काल्पनिक कथा राखेका छ अब यो विषयको कुरा गर्छु म जति बेला यो कुरा घटना भएको भन्छन् यो रूपक शर्मा भक्तपुर डिएसपी थिए म चाहिँ नै उपत्यकाको अनुसन्धान प्रमुख थिएँ यत्रो ठुलो घटना भएपछि मलाई हरेक रातभरि चाहिँ नि रिपोर्ट त्यहाँ ड्युटी अफिसरले ट्युबले आउँथ्यो बिहान 7 बजे त सारा भेलीभित्र कहाँ कहाँ के सानो सियो खसेको खबर पनि त्यहाँ आउँथ्यो भने मैले नसुनेको कुरा पर्यो ल हेर्नुहोस् त उपत्यका प्रमुखले थाहा छैन एक कुरो र अर्को कुरो पुलिसले चोरलाई आधा रातमा आएको चोरलाई यसरी लिखित ल्याउनु भनेर छोड्छ विश्वास गर्ने राजाको समयमा पुलिसले चाहिँ नै छोड्न सक्छ फलानले पठाएको भन्ने
गए पछि त उसलाई त थुनामा राख्छ अनि यसो यसो मान्छे आयो भन्ने यसो यसो राजाको राजकुमारको अधिराजकुमारको बदनाम गर्न मान्छे आयो भने उसले खबर पो पठाउँछ त त्यो कुरा र तेस्रो कुरो यो इम्पोर्टेन्ट कुरा छ हुन त बिचारा हाम्रो मेरै परम मित्र हुन् है रूपक शर्मा उहाँ चाहिँ एकदम खेलाडी अब हाम्रो इन्टर्नल युनिट हुन्थ्यो नि हुँदाखेरि म एकचोटि मेरो युनिटमा उहाँलाई टिमलाई सम्मिलित गराएर मेरो युनिटले हाम्रो उप प्रहरीको चाहिँ सिल्ड नै जितेको थियो मेरो युनिटले मेरो परम मित्र हुन् है उहाँ अहिले यो पिआइएको पाकिस्तान एयरलाइन्सको उसमा भट्टे डाँडामा चाहिँ परेर स्वर्गवास हुनुभयो उहाँको आत्माले शान्ति पाओस् म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु त उहाँले के भन्नु यसको खण्डन गरिसक्नु भएको छ जसलाई रेफर गर्नुभएको छ उहाँले चाहिँ पहिले नै खबर रेफर के खण्डन गर्नुभएको छ भने जति बेला यो घटना भएको भन्छ त्यति बेला म बेलायतमा तालिममा छु भनिया छ रूपकले भइहाल्यो त्यसपछि मेरो त नित्य भेटघाट हुन्थ्यो यो चाहिँ पछि सुन्नुहोस् यो पछि एकचोटि यस्तो हल्ला चाहिँ आएको हो पम्पादेवीको विदेशी ब्याङ्कमा रुपियाँ चाहिँ करोड अरब रुपियाँ थन्क्याएको छ र यो गरेको छ भने जब पञ्चायतलाई ढाल्ने बेलामा यो रुमर आएको थियो हेर्नुहोस् है आएको थियो यो रुमर चाहिँ आएको हो तर जसलाई ऊ गरेका छ रूपक शर्मा उनले चाहिँ नै खण्डन गरेका छ यो त सोराना झुट हो भनेर भनिसकेका छन् र अर्को कुरो रूपक शर्माले त्यो मलाई इन्फर्मेसन दिएको मेरो नाउँ राखेर छापिदिनु भनेर भन्यो भन्छ अब डिएसपीले राजाको पालामा मेरो नाउँ आफ्नो जागिरजानलाई नाउँ राखिदियो भन्छ त्यो पनि काल्पनिक अक्कको विश्वास नगर्ने र अर्को कुरो चाहिँ त्यो गरेपछि दरबार उसलाई चाहिँ सिरा कहाँ सर्लाइमा कता सर्व गरिदियो भन्छन् अब त्यो नभएको ब्लेम लगायो भने छानबिन हुन्छ डिएसपीको जागिर जान सक्छ अथवा हुन्छ एउटा सामान्य सरुव भने त सामान्य हुन्छ त है त्यस कारणले यसमा पनि ऊ छैन र खैर उनले नै खण्डन गरिसकेका छन् अब त्यसपछि एउटा के भनेको छ उनले अब मूर्ति चोरीको इत्यादिको कुरा मूर्ति चोर सुन तस्करको सुन्नुहोस् है अब मूर्ति चोरीको बारेमा भने उहाँले के गरेका छ भने यहाँबाट जाँदा चरेस र मूर्ति लिएर जान्थे उताबाट हेरोइन नै सुन ल्याउँथे भन्ने जुन भयो पहिलो हेरोइनभित्र नै ज्ञान त्यो भन्नु सुन्नुहोस् म बताउँ अब यो पनि लेमेनले पनि भन्न सक्दैन सुन्नु न अब उहाँलाई चाहिँ एयरपोर्ट भन्सारमा जाँच हुँदैन थियो अरे लिएर जान्थ्यो अरे यहाँ हुँदैन थियो भने चरेस लगेको जहाँ लिएर गए त्यहाँ त्यो अन्तर्राष्ट्रियमा हुँदैन थियो यो पनि त्यो मिलेन है किन बाहिर त उहाँले समातिहाल्थ्यो नि चरस है अब मूर्तिहरू मूर्ति चोर अब त्यत्रो ठुलो सुन्नु न एक बोरा त्यही नै पैसा चाहिने एउटा व्यक्तिलाई हराउनलाई दिने मान्छेले एक बोरामा कति अरब हुन्छ एउटा व्यक्तिलाई इलेक्सनमा हराउनलाई त्यति अरब रुपियाँ खर्च गर्नेले मूर्ति बेचेर पैसा कमाउँछ र पहिलो कुरो दोस्रो कुरो सुन्नुहोस् म मूर्ति चोरीको पनि हामीले हेर्नु पर्थ्यो कहिले काहीँ दुई चार महिनामा एउटा मूर्ति हराउँथ्यो चोरसहित हामीले समातिसक्थ्यौँ हनुमान ढोकामा थुप्रेका थुप्रा मूर्ति हुन्थे सुन्नु न अर्थात् मूर्ति चोरी कसले गर्थ्यो भने जसले खानै पाउँदैन थियो खान नपाउनेले चोरी गर्थ्यो त्यति बेला चोरी धेरै हुन्थ्यो त्यसपछि खान नपाउनेले पकेटमाना धेरै हुन्थ्यो पकेटमाना गर्थ्यो त्यसपछि मूर्ति चोरी हुन्थ्यो कहिले काहीँ मूर्ति चोरी भनेको मतलब जसको मन लागेको थियो पकेटमारले पनि मूर्ति चोर गर्दैन थियो चोरले पनि गर्दैन थियो जो अति पतित हुन्थ्यो त्यसले चाहिँ दुई चार महिनामा एउटा मूर्ति चोरी गर्थ्यो त्यो पनि समातिन्थ्यो हुन्थ्यो है भनेपछि अब यो पनि आएन अब नेपालबाट चरेस लिएर जाँदाखेरि त विदेशबाट त समातिनु पऱ्यो नि त नेपालबाट त चेक भएन विदेशमा चेक हुँदैन न एउटा कुरो त्यो आयो अब विदेशबाट हेरोइन लिएर आउँथ्यो अरे यो चाहिँ झन् के भयो भने समुद्रबाट एभरेस्टमा नदी बगेको कुरा आयो त कुरा बुझ्नुभयो समुद्रबाट नदी बगेर एभरेस्टमा मिल्थ्यो अब नेपालबाट पो हेरोइन जाने हो त किनभने $100 अमेरिकामा पाउने विदेशमा पाउने त नेपालमा $1 आउँछ है अब हेरोइन भनेको त नेपालबाट जान्छ विदेशबाट नेपालमा हेरोइन आउँदैन कुरा भन्नुभयो त है त्यस कारण यो अर्को कुरो लिएर जान्थे अरे कहिले लिएर कुन मितिमा लिएर गए को गयो त विदेशमा अब विदेशमै मान्छे गएको छैन भने कसरी लिने होइन विदेशमा अब त्यो भिभिआइपीहरू त बिना प्रयोजन बिना निम्ता त कहीँ विदेश त जाँदैन नि त कहीँ कहाँ गए त कुन विदेशमा गए त्यो त गर्नु पऱ्यो एउटा र अर्को के भनेको छ भने उहाँले इन्ट्रेस्टिङ कुरो फेरि अर्को भनेको छ
यो चाहिने लस एन्जलस ओलम्पिक 1984 जाँदाखेरि के भनेको छ भने टिम लिडर चाहिने हुन्छ नि त्यो लिडर टिम लिडरमा अधिराज कुमार धीरेन्द्र र शरदचन्द्र शाह र जगत गौतम गएका थिए भने अनि जाँदाखेरि फुटबलभित्र हेरोइन लिएर गएका भनेर अमेरिकामा चाहिँ नि कुकुरले सुँगेर पत्ता लगाएर समात्यो भन्ने कुरा आएको छ ल सुन्नु धीरेन्द्र अधिराज कुमार धीरेन्द्रको ब्यागेजमा थियो भन्छन् समात्यो कसलाई भन्छन् शरदचन्द्र शाह र अर्को एउटा के जगत गौतम होइन अधिकारी भन्नेलाई के अर्कै छ एउटा लाई समात्यो भन्छन् गाका तिनजना थिए समातिदेखि नौलो मान्छे आइपुग्यो ल हेर्नुहोस् त बनावटी भयो तिनजना गएको समाति त चौथो र दो सेकेन्ड मेन र चौथो समाति भन है र एउटाको लगेजमा छ भने अर्का दुईजना थपा समातिए भन्छ र अर्को चाहिँ तत्कालीन एम्बेसडरले भन्सुन गरेर छुटायो भन्छन् ल हेर्नु त भन्सन गरेर छुटायो भन्छन् ल अमेरिका जस्तो देशमा म अमेरिकामा तालिम गरेर आएको ड्रग्स ड्रगको कारोबार हेरोइनको कारोबार गर्न के सजाय हुन्छ त्यो म चाहिँ उ गरेर आएको र अमेरिकाको त्यो नि 14 महिना चाहिँ युगोस्लाभिया मिसनमा बस्दा अमेरिकन पुलिस अफिसरहरूसँगै काम गरेर आएको हाम्रो विदेश तालिम विभिन्न तालिममा विदेशी अमेरिकनहरूसँग पुलिस अफिसरहरू हामीले इन्टरेक्सन गरेको भनेपछि अब मलाई त नौलो कुरा लाग्यो अमेरिकामा नेपाल अमेरिकामा अस्ति ट्रम्पले सानो एउटा आर्थिक केसमा त पुलिसले समातेर लगाएको छ है अब अमेरिकामा हेरोइन हेरोइन समाउँदाखेरि त्यो पनि विदेशीले विदेश नेपालको राजदूतले भनेपछि छाडिदेला है ल ल यसबाट है पनि त्यो पनि भनेपछि तपाईँ अनुसन्धान गर्ने अनुसन्धान अधिकृतलाई नै हाँसो लाग्ने गरी उहाँ बोलिराख्नु भएको छ यो बोल्नुको अन्तर अच्छा अब यसमा के छ भने एउटा कुरा त के छ भने तत्कालमा यो दुईवटा फ्रेक्सन थियो भन्ने कुरा भइहाल्यो होइन दुईवटा फ्रेक्सन थियो एउटा त सरकार विरोधी सरकार पक्ष सरकार जो सत्ता छ नि सत्ता विरोधीमा थियो एउटा र सत्ता विरोधको तर अघि यहाँले सुरुवातमा एउटा कुरा गर्नुभएको राजा वीरेन्द्रले पदम ठकुराठेललाई विश्वको जुनसुकै ठाउँमा लगेर पनि सन्चो बनाउनु भनेर निर्देशन दिने राजा यहाँ वीरेन्द्र अनि दोष राजा ज्ञानेन्द्रलाई दिने पदम ठकुराठीले अनि राजदरबारले त्यसरी सोध्ने उनलाई उनको स्वास्थ्यको लागि चाहिँ राजाले सोध्ने राजाको भाइलाई चाहिँ उनी मूर्तिचोर भन्ने हिरोइन तस्कर भन्ने चरेस बेच्छन् भन्ने मूर्ति चाहिँ यसरी निकाल्थे भनेर भन्दाखेरि यो किन भनिरहेछन् भन्ने कुरा चाहिँ अच्छा यसको होइन उहाँले नै आफ्नो इन्टरभ्यूमा व्याख्या गरेछ यो डिस्क्लोज गर्नुभएको छ मैले भने नि एउटा त मलाई चाहिँ नि इलेक्सनमा हरायो त्यस कारणले भनेर उहाँ चाहिँ एकदम खारिनुहुन्छ है एकदम उहाँलाई चाहिँ एकदम नामै उ छ राजा ज्ञानेन्द्रको नाउँ चाहिँ उहाँलाई चाहिँ मनै पर्दैन किन मलाई इलेक्सनमा रह्यो एउटा अर्को के भन्नुहुन्छ त्यति बेला दुईवटा पञ्चायतमा दुईवटा खेमा थिए एउटा उदारवादी एउटा अनुदारवादी भन्छन् उनले के भन्छ म उदारवादी थिएँ अनुदारवादीको खेमामा अधिराज कुमार ज्ञानेन्द्र हुनुहुन्थ्यो लिडर हुन्थ्यो भन्ने भनिएको छ अर्थात् म त अगेन्स्टमा थिएँ अहिलेको विपक्षी पार्टी जस्तै विपक्षी पार्टी छ नि अहिले एउटै पार्टीमा दुईवटा गुट जस्तो पनि भनौँ न यस यस अहिले विपक्षी भने पुग्यो त्यति बेला पनि विपक्षी पार्टी नै थियो वास्तवमा भन्यो भने घोषित रूपमा दल थिएन तर दुईवटा थिए गुट चाहिँ थियो गुट यस पक्ष र विपक्ष थिए भने उहाँले त्यो डिस्क्लोज गरिसक्नु भएको छ अच्छा अब अर्को कुरा यो आयो हेर्नुहोस् अब यी सबै कुरा कतिको सत्यता हुन् भन्ने कुरामा अब मैले विवेचन गर्नु पऱ्यो नि सुन्नुहोस् यो 43 सालको कुरा अर्थात् 35 वर्षसम्म यो कुराले यस्ता यी कुरा आएनन् अहिले किन आए अहिले आए 35 वर्षपछि किन आए झन्डै 2 वर्ष अगाडि इन्टरभ्यूबाट खुला भयो त्यसको प्रतिवाद पनि एउटा दुइटै इन्टरभ्यू मैले दिएको छु है अब यतिकै किन र अर्को कुरो जति बेला मैले अनुसन्धान गरेँ हेर्नुहोस् ठकुराठीजी मसँग यति प्रसन्न हुनुहुन्छ कि उहाँले विभिन्न अन्तर पत्रिकाहरूमा इन्टरभ्यू दिनुभएको छ हेर्नुहोस् धेरै पत्रिकामा इन्टरभ्यू दिएको मेरोलाई हाइलाइट गरेको मेरो साथीहरूले पनि भन्नुभयो मलाई तपाईँको त धेरै प्रशंसक रहेछन् भनेर र एउटा साप्ताहिक जन आस्थामा उहाँले इन्टरभ्यू दिँदाखेरि मैले हेर्न पाएँ
एउटा साप्ताहिक जन आस्थामा उहाँले इन्टरभ्यू दिनुभएको छ। के भने अब चाहिँ कुनै जमानामा विजयराज भट्ट भन्ने नामको यति राम्रो पुलिस अफिसर पनि थियो, उसले मेरो केस चाहिँ सारा चाहिँ आफ्नो रिस्क लिएर ठुल्ठुला मान्छेहरूलाई चाहिँ जेलमा पठाइदियो भनेर मेरो गुणगान गाएको छ त्यसमा है। एक कुरो त्यसपछि हाम्रो धेरै पटक भेटघाट भएको छ, बेगाउँमै भेट भएको छ, उहाँको घरमै गएको छु म, हेर्नुहोस् त घरमै साराको कुरा वाचन गफ गफ भनेर पछिल्लो कुरा पछिपछि त्यसपछि त 35 वर्षसम्म त कतिपटक भेट्नु भेट्नु उहाँको घरमा समेत पुगेको छु म सारा कुरा वाचन। उहाँले कहिले पनि जुन अहिले इन्टरभ्यूमा दिनुभएको छ यो सम्बन्ध कुनै गुनासो गरेका छैन, अर्थात् मसँग तपाईँले अधुरो गर्नुभयो अथवा चाहिँ यसो गर्नुभयो यो छुट्याउनु भयो ऊ गर्नुभयो भने कहिले जिकिर गर्नु भएन। तब म आश्चर्यचकित भएँ र यो पुरानो कोष कोटाइरहनु त पनि मलाई मन थिएन। तर के पर्यो भने मैले जुन इमान्दारीपूर्वक सच्चाइको रूपमा जुन अनुसन्धान गरेका थिएँ रिस्क लिएर र सम्पूर्ण सत्य कुराहरू जे जति त्यति सबैलाई अदालतमा प्रड्युस गरेका थिएँ, अब त्यसमा शङ्काको घेरा ल्याइदियो, अर्थात् नभएको कुरा जोडेर मेरो अनुसन्धान फितलो भने जस्तो गराइदियो। सुन्नुहोस् कस्तो भने जो नक्कली भुटानीमा माथिल्ला तहका के भन्छ नि ठुला माछालाई छुटायो भने जस्तो, यसमा कुनै ठुला माछा छुटेका छैनन्, कुरा बुझ्नु, दुधको दुध पानीको पानी भएको, दुधको दुध पानीको पानी भएको, यसमा कुनै ठुला माछा सुन्नुहोस् न छुटेका छैनन्। ल अब एउटा कुरो, अब यो के भन्छ, अब यो कुरो के भन्छ, अब अच्छा के भन्छन् भने सुन्नुहोस् है, उहाँलाई त्यो इन्टरभ्यू इन्टरभ्युअरले सोध्छन् तपाईँलाई यो चाहिँ नि हेरोइन सेरोइनको भन्ने इत्यादिमा तपाईँसँग के प्रमाण छ भन्दाखेरि उहाँले जवाब दिनुहुन्छ मसँग प्रमाण छैन, मसँग प्रमाण छैन, मलाई चाहिने मेरो साथीहरूले यसो भनेको मैले सुनेको हुँ भन्नु, ल हेर्नुहोस् त्यसलाई प्रमाण मान्छन् है एउटा। अनि एउटा अर्को पनि उहाँले इन्टरभ्यूमा भन्नुभएको छ सुन्नुहोस् है, एउटा पार्टी थियो त्यहाँ मेरो एकजना विश्वस्त मान्छे थियो, त्यहाँ ज्ञानेन्द्रले के कुरा गरेछन् भने काङ्ग्रेस कम्युनिस्ट इन्डिया गइसके, यहाँ अब अलिकता विद्यार्थी हुन् छन्, यिनलाई के चाहिने के चाहिने, सबैलाई हेरोइनमा फसाइदिएपछि 20 वर्ष अकण्डक राज्य चलाउन मिल्छ भनेर ज्ञानेन्द्रले भनेर भनेको भनेर मलाई भन्थ्यो। ल हेर्नुहोस् त अब हेर्नुहोस् है यहाँ कुरो सुट, अब कस्तो उल्टो कुरा गऱ्यो भने राजाबाट दरबारबाट ड्रग्सकोलाई चाहिँ यो सेवन ड्रग सेवन गर्नेहरूले दुःख पाए परिवारले, यो ड्रग सेवन दुर्व्यसनीहरूलाई पनि कन्ट्रोल गर्न यो ड्रग्सको पुरा चाहिने जति पनि इन्भल्भ छन् माफियाहरू सबलाई समातेर जेलमा हाल भनेर हामीलाई चाहिँ एकदम कडा आदेश आएर हाम्रो 12 बजे थियो। सुन्नु त्यो ड्रग्स कन्ट्रोल गर्नलाई कति खटिया थियो हामी सुन्नुहोस्, हेडक्वार्टरमा तत्काल डिआइजी थिएनन्, हेडक्वार्टरमा भएका एसपीहरू एसएसपीहरू सारा एजी होल र हामी हनुमान ढोकामा भएका ऊ मध्यमान क्षेत्रका डिआई साहबदेखि सारा चाहिने यो जेलमा भएका पहिलेका ड्रगका त्यो छ नि कैदीहरू ती कैदीहरूलाई पनि फेरि सोधपुछ गर्ने, जेलमा भएका पुराना कैदीहरूलाई पनि सोधपुछ गर्नेदेखि लिएर जति पनि ड्रगिस्ट अभियान चलाएको थियो, ड्रगको यति ड्रगिस्ट यति खुत्यो ड्रगिस्ट भागा भाग भयो, त्यसपछि काठमाडौँमा ड्रगको नै अभाव भएको थियो, पुरा ड्रगै नपाउने भएको थियो। हेर्नुहोस् अब दुर्व्यसनीहरू के गर्थे भने रक्सौलमा गएर ड्रग लिन जान्थे, हेरोइन लिन खान ड्रगमा सेवन गरेर अनि पछि यो हेर्नुहोस् यसको सर्टको बाहुलाभित्र आउँथे, अनि इनरुवा प्रहरी चौकी थियो, इनरुवा चौकीमा मैले त्यहाँ प्रहरी राखेका थिएँ, अब तिनीहरूको छाम्नलाई जिउ पुरा लुगासुगा छाम्नलाई, अलिकता भेटायो भने फेरि तिनीहरूलाई कारवाही हुन्थ्यो भने त्यसपछि तिनीहरूले वारी आएर पारी खाएर आउने बिरगन्जमा सुत्न आउँथ्यो। ल हेर्नुहोस् त त्यति सुक्खा बनाएको थियो है
सबै कपोल कल्पित आरोपहरू यही बेला म यहाँसँग अन्तिममा जान्न चाहन्छु कि यही बेलामा पदम ठकुराठीले यस्तो बोल्नुको कारण चाहिँ के हुनसक्छ राजा ज्ञानेन्द्रमाथि अथवा तत्कालीन अधिराज कुमारमाथि जुन तरिकाले उनी सञ्चार माध्यममा बोलिरहेछन् अथवा यहाँको अनुसन्धान यहाँले पत्ता लगाएको कुराभन्दा फरक ढङ्गले बोलिरहेछन् यसको मनसाय के हुनसक्छ अच्छा अब यो म उ गर्छु है त अब यसमा के छ भने यसरी बोल्नुको मनसाय चाहिँ के हुन्छ अब यो दुईवटा कुरा एउटा के भन्नुभएको छ उहाँले मैले एउटा के मोहन गोपाल खेतानको बारेमा यो दूरसञ्चारको सम्बन्धी एउटा कमिसन सम्बन्धी एउटा समाचार लेखेँ उहाँले पछि त्यो सूर्यबहादुर थापाको घरमा बोलाएर त्यहाँ अब आगामी अङ्कमा नलेखिदिनुहोस् भनेर भन्नुभयो मैले आगामी अङ्कमा भन्दा रहेछन् के आगामी अङ्कमा है त्यति बेला धेरै आउँथे क्या हामी कहाँ आगामी अङ्कमा भनिहाल्छ पैसा झार्न खोज्दैछ भन्थे के त्यो अनि उहाँले मलाई 10,000 रुपियाँ दिएर गए भनेर पनि भनिएको छ मोहन गोपाल के अरे आगामी अङ्कमा ननिकालिदिए वापत 10,000 रुपियाँ मलाई एउटा खाममा हालेर दिए भन्नु उहाँले आफैले भन्नुभएको छ अब यसको कुरा के भने अब यसको कुरो के भने अब अहिले यो किन आइरहेको छ त भन्ने अच्छा सुन्नुहोस् मेरो आशंका के छ त भने अब अहिले जुन हामी 4 वर्षदेखि राजसंस्था ल्याउनलाई फिल्डमा हामी आन्दोलनमा छौँ है नेपालको लागि नेपाल म स्वयं पनि छु अब राजसंस्था आउने निश्चित पक्का भइसकेका छ त्यस कारण अब विभिन्न राजनीतिक शक्तिहरू र विदेशी पैसा खानेहरू एबिसी जो भए पनि अब अहिले निकै अतालिया छन् कि हाम्रो दाना रोटी पानी पनि रोकिने भयो हाम्रो सत्ता पाउने अभियान पनि रोकिने भयो भनेर सबै भयभीत भएर अब राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डमा जोड्ने लगायत मूर्ति बेच्ने भन्ने उसलाई गोली हान्न लगाउने भन्ने तस्कर गर्ने यी प्रोपोगन्डाहरू अहिले व्यापक भएको छ जुन कुरा गलत हुन् यस 46 सालमा पम्पादेवीको जसरी हल्ला चलाएको थिए त्यस्तै किसिमका यी चाहिँ नि हल्ला प्रोपोगन्डा हुन् अब कसैले अब यो विभिन्न कसैले यो दोष लगाएका छन् अब तर यसको प्रमाण कसैसँग छैन दरबार हत्याकाण्डको भन्छन् भने ए अनुसन्धान गरेर प्रमाणित गरेर अनि दोषी देखाउन तब भन्न मिल्छ त हामी प्रहरले जस्तो यही केसमा पनि जो जो अभियुक्त समात्यो नि मैले उनीहरूलाई दोष लाउनै मिल्दैन जबसम्म मैले उहाँलाई चार्जसिट लाउँदैन प्रमाणसहित चार्जसिट लाउँदैन तबसम्म कसैलाई अभियोग लाउन मिल्दैन भने यो चाहिँ नै सोरेयाना के हो प्रोपोगन्डा हुन् र अब अहिले के आएको छ यो विषयमा अस्ति एक ठाउँमा हाम्रो छलफल भयो हेर्नुहोस् छलफल त एउटा बडा राम्रो कुरा है हेर्नुहोस् इम्पोर्टेन्ट कुरा हनुमान ढोकामा किन त्यहाँ प्रहरी कार्यालय राख्या थाहा छ पहिलेदेखि नै त्यहाँ राणा शासनकालमा के हुन्थ्यो भने अपराधीलाई बकाउनलाई प्लस कर्मचारीलाई भर्ना गर्दा पनि काल भैरवको अगाडि ल्या गएर कसम खुवाउँथे त्यो आइसकेको छ तपाईँले देख्नु कर्मचारीलाई काल भैरवको अगाडि म भ्रष्टाचार गर्ने छैन नमकको सोझो गर्ने छु भनेर कसम खुवाएर ऊ गर्थे शपथ ग्रहण गराउँथे एक हनुमान ढोकाको अगाडि भएको हुनाले हनुमान ढोका जति पनि अपराधी ल्याउँथे अपराधीलाई त्यो ल काल भैरवको अगाडि सत्य कुरा बोल भनेपछि नत्र तेरो चाहिँ रगत छादेर मर्छस् झुट बोलिस् भनेपछि अनि उसले थर्कमान भएर सत्य बोल्थ्यो भने अब देशमा यस्तो भयो कि भूपी शेरचन्दजीको हल्लै हल्लाको देशमा मैले त भन्छु अब यो त महाहल्लैको देश भयो है त्यस कारणले अब के भने अस्ति छलफल हुँदा ल जसले पनि बिनाका ऊ चाहिँ दोष लगाउँछ भने कृपया काल भैरवमा गएर बकिदिनुहोस् बकपत्र म गराइदिन्छु है तपाईँहरू काल भैरवमा गएर बकपत्र गर्नुहोस् तब मात्रै जनताले विश्वास गर्ने छन् होइन भने यसरी बोलेर प्रोपोगन्डाको होइन भने प्रोपोगन्डा गरेर जनतामा जनमानसमा भ्रम फैलाउनु गलत हो जसले चाहिँ नि यो कुरा हो भन्छ भने जसलाई कन्फर्म भन्छ प्रमाण चाहिँ छ भनेपछि काल भैरवमा गएर बक्नुहोस् जनताले पत्याउँछ यहाँलाई विशेष धन्यवाद छ 37 वर्ष अगाडिको केस आज चाहिँ कुराकानी गरेर जनतालाई जानकारी दिने यो अवसर यो मञ्च यहाँले प्रदान गर्नुभयो 37 वर्ष अगाडिको रोचक यो घोचक कौतूहलताले भरिएको यहाँका कुराहरू आम दर्शकसँग जोड्न पाइयो यो अमूल्य समयका लागि ल धन्यवाद अन्तिममा मैले जनतालाई एउटा कुरा भन्नु छ
यो जति पनि आइराछन् दरबार हत्याकाण्डमा पूर्व राजाको हात इत्यादि अथवा यसमा चाहिँ नि पूर्व अधिराज कुमारले गोली हान्न लगाएका यी सबै के छ नि बनावटी हो, यी चाहिँ नि कल्पोकल्पित काल्पनिक कुरा र प्रोपगन्डा मात्रै हुन्। यसको उद्देश्य के हो भने नेपालमा सुव्यवस्था नहोस् भन्ने हो। सुव्यवस्था कसरी हुँदैन भने त्यस कारण हामीले रात दिन राजा आउनुपर्छ भने, किनभने राजा भनेको एउटा यो गभर्न गर्ने, संरक्षक बन्ने, मोनिटरिङ गर्ने, अनुगमन गर्ने यो संस्था चाहियो। अर्थात् अहिलेकोमा के भएको छ भने अहिले एनसिएलको आज अनलिमिटेड करप्सन भएको छ, अरबबाट खरब, खरबबाट अब 10 खरबतिर जान्छ। 100 वर्षमा पनि मैले भनिसकेको छु नेपालमा कुनै विकास हुँदैन, यो चाहिँ 10-50 खरब एकजनाले उ गर्ला, के पैसा जम्मा गर्ला। त्यस कारणले अब राष्ट्रपतिले त केही गर्न सक्दैन। राजा आएपछि के हुन्छ भने राजाले चाहिँ भ्रष्टाचार गर्न दिँदैन। माथिल्लो भ्रष्टाचार रोक्यो, प्रधानमन्त्रीले गर्ने भ्रष्टाचार रोक्यो भने तलको स्वतः रोकिन्छ। त्यस कारणले राजसत्ता नभई नहुनेछ यो देशमा। राजसत्ता भएन भने कहिले पनि यो जनता नेताहरू खरबपति हुनेछन्, मोटाउँदै जानेछन्, दबला जनताहरू दुब्लाउँदै भोकै जानेछन्। अहिले पनि मैले देख्छु मध्यमवर्गीय व्यक्तिहरू पनि आर्थिक मन्दीले हाहाकारमा पुगिसकेका छन्। देशको अवस्था त्यस्तो छ। त्यस कारण नेपाली जनतालाई म के आह्वान गर्छु भने अब चाहिँ नि यो वर्तमान कुव्यवस्था चाहिँ नि नफालिकन यो देश चाहिँ नि रहँदैन, यो देशमा कहिले पनि विकास हुँदैन, तपाईँहरूको जीवनै चाहिँ नि बर्बाद हुन्छ। त्यस कारण जतिसुक छिटो यो अव्यवस्था कुव्यवस्था फालेर पुनः राजसत्ता ल्याउनु अपरिहार्य छ। यदि मेरो सन्देश छ, धन्यवाद। धन्यवाद।